तल भन्ने सिङ छ भने भाले भयो, सिङ छैन भने पोथी भयो फेरि है। डियर प्रजातिमा चाहिँ मेलको मात्रै हन हुन्छ, फिमेलको हन हुँदैन, त्यसरी छुट्टिने हुन्छ। शरीरमा टिक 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 परेको भएर यसलाई इङ्ग्लिसमा चाहिँ स्पोटेड डियर शिकार गर्नु त पाइँदैन। यो मृगको सङ्ख्या भने लाखौँ छ, बाघको सङ्ख्या भने 128 वटा छ। बाघले पनि सजिलोसँग शिकार गर्न सक्दैन, यसले नै सङ्घर्षै गर्नुपर्ने हुन्छ। त्यही एउटा वयस्क बाघले चाहिँ 10 केजी 15 केजी मासु खायो भने हप्ता 10 दिनसम्म बाँच्नु हुन्छ। शिकारमा हिँडेको हप्ता 10 दिनसम्म सक्सेसफुल हुन्छ।